एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज. नमस्कार, म शारदा थापा. कार्यक्रम हो बीच बजार. आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन. देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ. आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्छौँ. बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार. बीच बजार सुरु गरौँ बीच बजारबाटै. प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रम ल्याउँदा प्रतिपक्षले विरोध गर्नुको औचित्य नदेखिएको बताउनु भएको छ. आइतबार प्रतिनिधि सभामा राष्ट्रपतिले संघीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाफ दिँदै प्रधानमन्त्री ओलीले विकास र समृद्धिको लागि सरकारले ल्याएको नीति तथा कार्यक्रममा प्रमुख प्रतिपक्षी कंग्रेसले नियतवश विपक्षी शैली प्रदर्शन गरेको भन्दै आलोचना समेत गर्नुभयो. नीति तथा कार्यक्रममा विरोध गरेर प्रतिपक्षीले आफ्नो धर्म निर्वाह मात्र गरेको टिप्पणी गर्दै प्रधानमन्त्रीले विरोध गर्नुपर्ने कुनै कारण नभएको जिकिर गर्नुभयो. उहाँले छिमेक सम्बन्धमा असाधारण सुधार आएको उल्लेख गर्दै राष्ट्रिय हित विपरीत कुनै काम नगर्ने र हुन पनि नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो. लोडसेडिङ आधारभूत रूपमा अन्त्य भएको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्रीले आगामी वर्षदेखि नेपालमा यस्तो पनि दिन थियो भन्ने अवस्था आउने दावी गर्नुभयो. प्रधानमन्त्रीले मन्त्री परिषद बैठक समेत कागजको चाङ राखेर नभई ल्यापटप राखेर गर्ने योजना सुनाउनुभयो. प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा असम्भव कुरा उल्लेख नभएको पनि बताउनुभयो. प्रधानमन्त्रीले पानी जहाज रेल लगायतको महत्वाकांक्षी विकास योजनालाई मजाकको विषय बनाइएको भन्दै पर्खन आग्रह गर्नुभयो. प्रधानमन्त्रीले आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन गर्न सकिने धारणा राख्नुभयो. विपक्षी दलले सभामुख र राष्ट्रिय सभा अध्यक्षको अपमान गरेको भन्दै आरोपप्रति प्रधानमन्त्रीले असन्तुष्टि समेत व्यक्त गर्नुभयो. नेपालमा बहुआयामिक गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 80 लाख रहेका छन्. अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संघीय संसदमा चालु आर्थिक वर्षको सर्वेक्षण प्रस्तुत गर्दै अझै 80 लाख जनसङ्ख्या गरिबीको रेखा मुनि रहेको जानकारी गराउनु भएको हो. एक दशकको आर्थिक वृद्धि दर सुस्त भई औसत 4.3% रहेको र चालु आर्थिक वर्षमा बढेर 5.9% पुग्ने अनुमान गरिएको उहाँले जानकारी दिनुभयो. चालु आर्थिक वर्षसम्म बचतको अंश कुल गृहस्थ उत्पादन जीडिपीको 15% र बाँकी 85% उपभोगमा खर्च भएको छ. मूल्य वृद्धि निरन्तर बढ्दै गएकोले मूल्य वृद्धिमा चाप परेको उहाँले जानकारी गराउनुभयो. शुद्धान्तर घाटा बढेको, वैदेशिक व्यापार घाटा बढेर जीडिपीको 37% पुगेको तथ्याङ्क छ. निक्षेप वृद्धिको तुलनामा कर्जाको विस्तार उच्च रहेकोले ब्याङ्किङ संस्थामा लगानीयोग्य पुँजीमा चाप परेको छ. ब्याङ्किङ सेवाको विस्तारसँगै वित्तीय सेवामा जनताको पहुँच क्रमशः वृद्धि हुँदै गएको छ. ब्याङ्क तथा वित्तीय संस्थाको शाखा सङ्ख्या 5837 पुगेको छ. प्रति व्यक्ति आय बढेर 1,004 अमेरिकी डलर पुगेको आर्थिक सर्वेक्षणमा उल्लेख छ. गत फागुनसम्म बिजुली उत्पादन बढेर 1,045 मेगावाट पुगेको छ. गृह प्रशासनले निर्माण व्यवसायहरूलाई धरपकड गर्ने लगायतको काम तत्काल बन्द नगरी सरकार विरुद्ध कडा कदम चाल्न बाध्य हुने चेतावनी दिएको छ. नेपाल निर्माण व्यवसाय महासङ्घले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्माण व्यवसायहरूलाई धरपकड गर्ने, प्रहरी कारवाही गर्ने लगायतको काम तत्काल बन्द नगरी न्यायको खोजीमा अदालत जान बाध्य हुने चेतावनी दिएको हो. महासङ्घ अध्यक्ष विष्णुभाइ श्रेष्ठले सरकारले निर्माण व्यवसायहरूलाई कारवाही गर्ने लगायतको काम तत्काल बन्द नगरी न्यायको खोजीमा अदालत जान बाध्य हुने चेतावनी दिनुभयो. उहाँले सरकारले निर्माण व्यवसायहरूमाथि गरेको व्यवहार सही नहुने उल्लेख गर्दै त्यसमा पुनर्विचार गर्न सरकारलाई गम्भीर हुन पनि ध्यानाकर्षण गराउनुभयो. सोचौँ सरकारले कति कस्ता कस्ता निर्माण व्यवसायहरू उत्पादन गर्ने हो देशमा. त्यो राष्ट्रको सोच हो, राष्ट्रको सोच रुल्सहरू फलो गर्छौँ भने यो पक्का पनि हुँदैन. हामीले गृहमन्त्रीलाई भेटेर यो पनि भन्यौँ र हाम्रा साथीहरूलाई सिडिओ साहबसँग गएर सल्लाह गर्नुपर्ने दिएका छौँ. र यदि अब अति नै भयो यो कार्य भने हामी हाम्रो हक अधिकारको लागि हामी न्यायालय पनि आउन पर्दैछौँ. र न्यायालय थाहा छ स्वतन्त्र हुन्छ, डेमोक्रेटिक रुल संस्था, र उहाँले त्यो पकड गर्नेलाई पनि कारवाही गर्न सक्छ. अब हामी यसतर्फ पनि अघि बढिरहेका छौँ. महासङ्घले गृहमन्त्री रामबहादुर थापाले समयमा नै काम सम्पन्न नगर्ने, निर्माण व्यवसायहरूलाई कारवाही गर्न प्रहरीलाई निर्देशन दिएपछि निर्माण व्यवसायहरू सरकारप्रति आक्रोशित भएका छन्। अध्यक्ष श्रेष्ठले निर्माण व्यवसायहरूलाई सक्रिय बनाएर मुलुकलाई समृद्ध बनाउने दायित्व सरकारको भएको पनि स्मरण गराउनुभयो. उहाँले सार्वजनिक खरिद नियमावली बनाई लागू गर्ने कानुनी प्रावधान अनुसार स्थानीय तहमा निर्माणको काम अघि बढाउन आवश्यक वातावरण बनाउन पनि सरकारसँग माग गर्नुभयो. महासङ्घले ठेक्का सम्झौता बमोजिम भइरहेको
काममा सरकारी तहबाटै अवरोध पुर्याउने काम भइरहेको भन्दै आपत्ति पनि जनाएको छ। यस्तै महासङ्घले निर्माण व्यवसाय सङ्घको आगामी साधारण सभा एवं निर्वाचन असोज 5 र 6 गते काठमाडौँमा गर्ने निर्णय समेत गरेको छ। नेपाल इन्डिया काउन्सिल फर एजुकेसन नाइसको आयोजनामा आइतबारबाट काठमाडौँमा भारतीय शैक्षिक मेला सुरु भएको छ। 2 दिनसम्म चल्ने शैक्षिक मेलामा भारतमा रहेका विभिन्न लोकप्रिय युनिभर्सिटी तथा कलेजहरूको कार्यक्रम र भर्ना प्रक्रियाको बारेमा जानकारी दिइने आयोजकले जनाएको छ। उच्च शिक्षा अध्ययनको लागि भारतको एनएएसी, एबिइटी, एनबिए लगायतबाट मान्यता प्राप्त उत्कृष्ट युनिभर्सिटी तथा कलेजको बारेमा नेपाली विद्यार्थीहरूलाई जानकारी दिइनेछ। मेलामा इन्जिनियरिङ, म्यानेजमेन्ट, प्यारामेडिकल, फेसन डिजाइन, आइटी, पाइलट ट्रेनिङ र आयुर्वेदिक लगायतको संकायको बारेमा जानकारी दिइनेछ। इन्डियामा पढ्न जाने विद्यार्थीहरूले धेरै मर्का परिरहेका छन् र काम नलाने कलेजहरू नेपालमा आएर चाहिँ प्रचार प्रसार गरिरहेको हुनाले चाहिँ हामीले त्यस्ता कलेजहरूलाई रोक्नको लागि यो संस्था दर्ता गरेका छौँ र यो कलेजको मुख्य उद्देश्य के छ भन्दाखेरि नेपाली विद्यार्थीहरूले स्कलरसिपमा पढ्न जान पाउन् र उनीहरू चाहिँ नि गएर चाहिँ नि नठगिउन् भनेर विशेष हिसाबले चाहिँ हामीले चाहिँ यो आयोजन गरेका छौँ। यसमा चाहिँ नि जति पनि कलेजहरू आएका छन् सबै चाहिँ नि न्याक एग्रिडेटेड कलेजहरू छन्। विद्यार्थीलाई युनिभर्सिटीको बारेमा मात्र नभएर अबको विश्व बजारमा कुन विषय लिएर पढ्दा आफ्नो भविष्य राम्रो बन्छ भन्ने विषयमा पनि जानकारी दिइने आयोजकले बताएको छ। नेपाल इन्डिया काउन्सिल फर एजुकेसन नाइस नेपाल र भारतको शिक्षालाई उच्च व्यावसायिकताको साथ प्रवर्धन गर्ने उद्देश्यले स्थापना भएको संस्था हो। मेलामा सहभागी विद्यार्थीलाई छात्रवृत्ति व्यवस्था गरिनुको साथै भारतमा अध्ययनको लागि जाँदा भुटान एयरलाइन्सले न्यूनतम भाडा दरमा टिकट उपलब्ध गराउने बताइएको छ। बीज बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबिसी बीज बजार खुला छ। ब्रेकपछि बीज बजारमा स्वागत छ। अब पालो बीज रिपोर्टको। पिच गरेको एक हप्तामा नै पिचमा झार उम्रियो भन्दा विश्वास नलाग्न सक्छ, तर यस्तै भएको छ चितवनको राप्ती नगरपालिकामा। राप्ती नगरपालिकाको वडा नम्बर 4 स्थित वनदेवी मार्गमा कालो पत्रे गरेको एक हप्तामै पिचमा झार उम्रिएको छ। चितवनको राप्ती नगरपालिका वडा नम्बर 4 स्थित वनदेवी मार्गमा पिच गरेको एक हप्तामा नै पिचमाथि झार उम्रिएको छ। झार उम्रिएको एक महिना हुँदा समेत उक्त सडकको पुनर्निर्माण वा पुनः पिच गर्ने काम भएको छैन। 142 मिटर लम्बाइको उक्त सडकमा अहिले अधिकांश ठाउँमा झार देख्न सकिन्छ। पिच गरेको एक हप्तामा नै पिचमा झार उम्रिएको स्थानीय मोहन श्याम ओलीले बताए। 142 मिटर पिच हुन पर्ने ठाउँमा आएको चाहिँ नगरपालिकाबाट 6 लाख बजेट अनि यहाँबाट जनताहरूले चाहिँ 1 लाख समथिङ कति पैसा चाहिँ कलेक्सन गर्नु भएर 7 लाख समथिङको कति बजेट भन्ने मैले सुनेको छु। अब यो बजेटको विषयमा के कति कति बन्नुपर्छ त्यो विषयको आँकडा चाहिँ मलाई थाहा भएन, तर जे समग्रमा बनेको छ बनेको विषयमा चाहिँ अलिकति गुणस्तरीयहीन र कमसेकम झारै उम्रिने किसिमको भएको कारणले चाहिँ हामीलाई चाहिँ अलिकति दुःख लागिरहेको छ। 13 गते पिच गरेको सडकमा एक हप्तामा नै झार आएको हो। बाटो पिच गर्नका लागि राप्ती नगरपालिकाको 6 लाख रुपियाँ र स्थानीय जनताबाट 1,29,000 रुपियाँ सङ्कलन गरिएको थियो। बाटो निर्माणका लागि स्थानीय स्तरमा उपभोक्ता समिति गठन गरेर काम भएको हो। समितिले आफ्नो निगरानीमा ठेकेदार लगाएर बाटो पिच गराएको थियो। पिच भएको एक हप्तामा नै झार आएपछि पिच गर्ने ठेकेदारसँग अहिले स्थानीय रुष्ट भएका छन्। यो पहिला पिचै कम छ, थोरै 3 सेन्टिमिटरसम्म 2 सेन्टिमिटर गरिएको छ। हामीले त्यो दिन बोल्न पाएन, बोल्दा इन्जिनियरले पनि यो म बोल्यो भने बवाल हुन्छ, म नबोल्नु बेस भनेर हिँड्यो। अब यो कन्सल्ट भएर नभए चाहिँ म ठेगार भने मलाई थाहा छैन पक्की हो अथवा कन्सल्ट हो। झार उम्रिनु ठिक होइन, पिचमा 5 दिन 6 दिनबाट सुरु भएको हो। यसमा नुनहरू हाल्यो, औषधी हाल्यो, तर झारले टेरेन, मरिएन। छेउको माटो पनि निकालिएन, गिटी खुट्टा गिटी हाल्यो, माटोलाई छोपिएन। स्थानीयको भनाइलाई बाटोको अवस्थाले पुष्टि गरिरहेको छ। ठेकेदारले पिच राम्रो हुन्छ, ढुक्क हुनुहोस्, केही समस्या आए फेरि पिच गर्ने आश्वासन दिएकाले आफूहरू विश्वासमा परेको बाटो निर्माण उपभोक्ता समितिका अध्यक्ष अमृतराज पाठक बताउँछ। बाटो पिच गरेको ठेकेदारलाई अहिलेसम्म कुनै रकम भुक्तानी नदिएको र बाटो मर्मत नभएसम्म रकम नदिने पाठकले बताए। बाटोको प्राविधिक ज्ञान नभएका स्थानीय ठेकेदारको विश्वासमा परे पनि उक्त सडकको अनुगमन गर्ने राप्ती नगरपालिकाका प्राविधिकले के हेरे भन्ने प्रश्न अहिले उब्जिएको छ। बाटोमा समस्या आएको र पिच गर्ने ठेकेदारले पुनः पिच गर्ने प्रतिबद्धता व्यक्त गरेको राप्ती नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शमशेर लामाले बताए। त्यो बेस हाल्ने क्रममा पनि त्यहाँ समस्या भयो,
त्यो समस्याको कारणले गर्दाखेरि सुरुमा त्यहाँ गेडर लगाउन जुन अवस्था सिर्जना भएन त्यो कारणले गर्दाखेरि त्यो मध्य भने विभिन्न झारहरू हुनसक्छ, त्यो झारको चाहिँ त्यसलाई चाहिँ फाल्ने काम होइन कि त्यो चाहिँ मिसेक भयो। अर्को कुरा त मैले केही पनि देख्दैन त्यहाँ, अब पिच राम्रो जस्तो लाग्छन् होला, दुई चार ठाउँमा त्यो हरियाली त्यो मध्य उम्रेछन्, त्यो जहाँ पनि उम्रिन्छन्, तर उम्रियो भन्दा सबैलाई उसले सबै राम्रो काम गरेका छन् ठिक गरेका छन् भन्न खोजेको होइन। मैले बारम्बार दोहोऱ्याइरहेको छु यो नगरपालिकाको दायित्व हो, नगरपालिकाको यो मेरो वडामा भएको कारणले गर्दाखेरि सबैभन्दा बढी जिम्मेवारी म हुनुपर्छ, मैले सिफारिस गर्नुपर्छ पैसाको लागि। मैले पटक्कै त्यो पिचलाई जब राम्रोसँग झार नौ मिनटसम्म चाहिँ उहाँले अर्को काम गर्नुहुन्न त्यो बेलासम्मको लागि त्यो पैसाको लागि सिफारिस नगर्ने काम म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। स्थानीयको भनाइअनुसार काम गर्दा समस्या आएको ठेकेदार बताउँछन्। छेउछेउमा माटोमा नै बेस परेको र स्थानीयले छेउको नाली भत्किने भन्दै राम्रोसँग रोलर समेत लगाउन नदिएकाले अहिले सडकको छेउछाउमा झार आएको स्वीकार गरे। उनले सडकको छेउछाउमा खनेर पुनः सडक पिच गर्न तयार रहेको भने पनि क्यामेरा अगाडि भने बोल्न चाहेनन्। यसरी ठेकेदारको लापरवाही र उपभोक्ता समितिको कमजोरीले गर्दा अहिले बाटोमा झार उम्रिएको छ, फेरि पनि यस्तो समस्या नआओस् भनेर सबैजना सहज हुन आवश्यक छ। एबिसी रिपोर्टर विकास पौडेल, चितवन। बीज रिपोर्टपछि अब बाँकी बीज न्यूज। धनकुटामा ढाका कपडा फेसन सो भएको छ। छथरे ढाका उद्योग धरानको आयोजना र स्टेप धनकुटाको संयोजन तथा आइसिस इन्टरनेसनल पोखराको सहयोगमा शनिबार ढाका कपडाको फेसन सो भएको हो। फेसन सोमा धनकुटाका 13 जना र बाहिरी जिल्लाका 9 जना मोडलले ढाकाबाट निर्माण भएको विभिन्न पहिरन लगाएर ऱ्याम्पमा उत्रिएका थिए। फेसन सोको बीचबीचमा साङ्गीतिक कार्यक्रम पनि समावेश गरिएको थियो। धनकुटा र तिरथुममा उत्पादित ढाकाका कपडालाई प्रचार प्रसार तथा प्रवर्धन गर्न कार्यक्रम गरिएको कार्यक्रमका संयोजक अरविन्द सिंहले बताउनुभयो। यस्तो प्रकारको फेसन सो धनकुटामा पहिलो पटक भएको हो। गत सातादेखि निरन्तर ओह्रालो लागेको शेयर बजार साताको पहिलो दिन आइतबार पनि दोहोरो अङ्कले गिराउ छाएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले आइतबार चालु आर्थिक वर्षको आर्थिक सर्वेक्षण सार्वजनिक र सरकारले बजेट निर्माणको तयारी अन्तिम चरणमा रहँदा समेत लगानीकर्ता विश्वस्त हुन नसक्दा शेयर बजारमा निरन्तर गिरावट आइरहेको छ। आइतबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेफ्टे परिसूचकमा 17.81 अङ्कले गिरावट आई 13.22 अङ्कले गिरावट आएको हो। आइतबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 4.55 अङ्कले गिरावट आई 13.41 अङ्कले गिरावट आएको थियो। आइतबार फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्समा पनि गिरावट आएको छ। आइतबार कारोबारमा आएका माइक्रो ट्रेडिङ समूह बाहेकका सबै सूचकहरूमा गिरावट आएको हो। आइतबार 161 कम्पनीहरूको कारोबारबाट 10,23,736 किता सेयर किनबेच भयो। यसै गरी कुल 4,950 कारोबार सङ्ख्याबाट 39,68,67,52 रुपियाँको कारोबार भएको छ। आइतबार सबैभन्दा बढी ग्लोबल आइएमई ब्याङ्कको 4,60,12,711 रुपियाँको कारोबार रहेको छ। आइतबार रिलायन्स फाइनान्स, रेडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी, आरएसडिसी लघुवित्त वित्तीय संस्था लगायतका कम्पनीका सेयर धनीले सबैभन्दा बढी कमाएका छन् भने प्रोग्रेसिभ फाइनान्स, बोमी माइक्रो फाइनान्स वित्तीय संस्था, कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट ब्याङ्क लगायतका कम्पनीका सेयर धनीले सबैभन्दा बढी गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। साताको पहिलो दिन आइतबार सुन र चाँदीको मूल्य घटेको छ। आइतबार छापावाला सुन 300ले घटेर प्रति तोला 58,900 रुपियाँमा कारोबार भयो। यस्तै तेजाबी सुनको मूल्य 58,600 प्रति तोला कायम भएको छ। आइतबार चाँदीको 10 रुपियाँ घटेर प्रति तोला 770 कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। यता अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। आइतबार कच्चा तेलको मूल्य घटेर प्रति ब्यारल $76.44 कायम भएको नेपाल ओइल निगमले जनाएको छ। कम्प्लिट बिजनेसको इन्फर्मेसन बजार एबिसी बिज बजार आजलाई यति नै। गाउँ सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँले एबिसी न्युज एबिसी नेपाल .tv लगन गरेर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।